कुसाङपो र नमस्कार हजुर, म हल्का रमाइलो पेन्टर माइला र हजुरहरूलाई एउटा मैले भोटिनिस पेन्टिङ गरेको यहाँ हजुरहरूलाई देखाउँदैछु। मन पर्यो कि परेन, कस्तो लाग्यो मेरो पेन्टिङ तपाईहरुलाई एउटा नयाँ स्टाइलले गर्दैछु। मेरै स्टाइलले मेरै बुद्धि लगाएर हजुरहरूलाई यो भोटिनिस पेन्टिङ साथीभाइहरुको पेन्टिङ गरेको छु र तपाईहरुले मन पर्यो भने लाइक गर्नुहोस्, शेयर गर्नुहोस्, मलाई फलो गरिराख्दिनुहोस्। हजुरहरूलाई यदि मेरो पेन्टिङलाई मन पर्यो भने मलाई यो कन्ट्याक्टमा एड गरेर लाइक गर्नुहोस्, शेयर गर्नुहोस्, अन्त भन्नुहोस् मन पर्यो भने, दामी भएछ भने भनिदिनुहोस्। जानी र नजानी भए पनि अलिकति सिम्पल पेन्टिङ गरेको छु र गाउँठाउँमा अलिकति हाम्रो भोटिनिस पेन्टिङ एउटा घरको गहना हो र तपाईहरुलाई मन पर्यो भने लाइक गरिदिनुहोस्। धन्यवाद।